नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सेनाले हात झिकेपछि स्वास्थ्य सामग्री खरिद स्वास्थ्य मन्त्रालयले नै गर्ने, संक्रमित संख्या 30,000 पुग्ने आकलन, खरिद कार्य योजना सीसीएमसीद्वारा स्वीकृत। आज 7600 नमुना परीक्षण गर्दा 400 जनामा देखियो संक्रमण। 2 दिन अघि मृत्यु भएका गुल्मीका पुरुषमा पनि भाइरस पुष्टि, मृत्यु हुनेको संख्या 23 पुग्यो। विदेशी महिलाले नेपालीसँग विवाह गरे 7 वर्षपछि नागरिकता दिने नेकपाको निर्णय। विधेयकका मुख्य विवादमा 2 वर्षपछि निर्णयमा पुग्यो सत्तारूढ दल। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा काठ व्यापारी र ठेकेदार हावी, अनुमतिभन्दा बढी रुख काटिए पनि सरकारको खातामा राजस्व नगण्य। र भारतीय सेनाको नियोजित उक्साहटमा गलवान भिडन्त निम्तिएको चीनको दावी। विदेश मन्त्रालयका प्रवक्ता भन्छन् पहिला चीनिया अधिकारीमाथि हिंसक आक्रमण गरियो। सत्तारूढ दल नेकपाको सचिवालय बैठकले विदेशी महिलाले नेपालीसँग विवाह गरेको 7 वर्ष पुगेपछि अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सचिवालय बैठकले संसदीय समितिमा विवादित बनेको नागरिकताको विषयलाई पार्टीको तर्फबाट टुङ्गो लगाएको हो। सचिवालय बैठकले नेपाली नागरिकसँग विदेशी महिलाले बिहे गरेको 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने र त्यतिन्जेलका लागि सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको परिचय पत्र दिने प्रस्तावमा पार्टीभित्र एकमत कायम गरेको हो। नेपाली नागरिक पुरुषसँग विवाह गर्ने विदेशी महिलाको हकमा 7 वर्ष देशभित्र बसेको पुष्टि भएपछि आफ्नो विदेशमा नागरिकता वा त्यस्तै प्रमाणपत्र लिएको भए त्यसलाई परित्याग गर्ने कारबाही चलाएको प्रमाण पेश गरेपछि सम्बन्धित व्यक्तिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालेको छ। मुख्यतः अङ्गीकृत नागरिकताकै विषयमा विवाद हुँदा नागरिकता विधेयक 2 वर्षदेखि प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा विचाराधीन छ। हिजो मात्र नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा रहेका आफ्ना सांसदहरूसँग नागरिकताको प्रावधानलाई लिएर परामर्श गरेका थिए। त्यसअघि प्रधानमन्त्री ओलीकै पहलमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेससँग नेकपा नेतृत्वले छलफल गरेको थियो। कङ्ग्रेसले गएको मङ्गलबार संसदीय समितिमा सहमति जनाएर भोलिपल्ट 7 वर्षे प्रावधानप्रति असहमति जनाएको थियो। सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले समितिको बैठकमा बुधबार नागरिकताको विषयमा सहमतिका लागि भन्दै 5 दिनको समय मागेका थिए। काङ्ग्रेसमा पनि यस विषयमा छलफल चलिरहेको छ। विधेयकबारे टुङ्गो लगाउनकै लागि संसदको राज्य व्यवस्था समितिको बैठक भोलि 2 बजे बोलाइएको सभापति शशि श्रेष्ठले जानकारी दिएकी छन्। कोरोना भाइरसको संक्रमण परीक्षण बढाएर एकै दिन 7600 भन्दा बढी नमुना जाँच गरिएको छ। पछिल्लो 24 घण्टामा 7693 नमुना परीक्षण गरिएकोमा 400 जनामा संक्रमण देखिएको हो। यो परीक्षण एकै दिन गरिएको अहिलेसम्मकै धेरै हो। शुक्रबार 6231 नमुना परीक्षण गरिएको थियो। पीसीआर विधिबाट अहिलेसम्म 1,69,000 भन्दा बढी नमुना परीक्षण गरिएकोमा भाइरस देखिनेको संख्या 8674 पुगेको छ। तीमध्ये 1578 जना निको भएका छन्। आज मात्र 176 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयले जानकारी दिए भन्दा सुदूरपश्चिममा 69 जना संक्रमित थपिएका छन्। आज थपिएका बिरामी मध्ये सबैभन्दा धेरै डोटीका रहेका छन्। त्यहाँ थप 72 जनामा भाइरस देखिएको छ। यस्तै डडेलधुरामा 39, पाल्पामा 33, नवलपरासी पूर्वमा 32 र कैलालीमा 27 जना बिरामी थपिएका छन्। भाइरस संक्रमित 100 जना भन्दा धेरै भएका जिल्लाको सूचीमा नवलपरासी पूर्व, डोटी र धादिङ थपिएका छन्। त्यस्ता जिल्लाको संख्या 25 पुगेको छ। काठमाडौँ उपत्यकामा आज 8 जना थपिएका छन्। तीमध्ये 7 जना भक्तपुर र 1 जना काठमाडौँका हुन्। भक्तपुरमा संक्रमण देखिएका 7 जना कुवेतबाट फर्किएर खरिपाटी क्वारेन्टिनमा बसेका महिला हुन्। संक्रमणको आशंकामा देशभर 1,02,000 भन्दा बढीलाई क्वारेन्टिनमा राखिएको छ। यो संख्या शुक्रबारको भन्दा 7,000 कम हो।
गुल्मीको छत्रकोटमा असार 4 गते क्वारेन्टिनमा मृत्यु भएका 69 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतमा उपचार गराएर फर्किएका प्यारालाइसिसका ती बिरामी घरमै क्वारेन्टिनमा बसेका थिए। मृत्युपछि गरिएको नमुना परीक्षणमा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानी प्रसाद शर्माले जानकारी दिए। गुल्मीमा यसअघि भाइरस संक्रमण भएका मध्ये 2 जनाको मृत्यु भएको थियो। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या देशभर 23 पुगेको छ। कोरोना भाइरसको संक्रमण परीक्षणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री अब स्वास्थ्य मन्त्रालयले नै किन्ने भएको छ। नेपाली सेनाको खरिद विवादित भएपछि सरकारले अब मन्त्रालय मार्फत नै सामग्री किन्ने निर्णय गरेको हो। सामग्री आपूर्ति सम्बन्धमा मन्त्रालयले बनाएको योजना आपतकालीन कार्य सञ्चालन केन्द्र CCMCले स्वीकृत गरिसकेको छ। महामारी रोकथामका लागि स्वास्थ्य सामग्री किन्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयकै हो। तर मन्त्रालय मातहत स्वास्थ्य सेवा विभाग र ओम्नी समूह बीचको चैत दोस्रो साता भएको खरिद सम्झौता विवादित भएपछि मन्त्री परिषदले स्वास्थ्य सामग्री किन्ने जिम्मा एकाएक नेपाली सेनालाई दिएको थियो। नागरिक प्रशासनको काम सेनालाई दिएकामा चौतर्फी विरोध भए पनि सरकारले सुनेको नसुने झैं गर्यो। 2 अर्ब 25 करोड रुपियाँमा G2G विधि मार्फत गरिएको सेनाको खरिद पनि ओम्नी समूहको खरिद जस्तै विवादित भयो। सेनाले किनेको सामग्रीको मूल्य सूची रक्षा मन्त्री संयोजक रहेको CCMCले स्वीकृत गरेको थियो। सेनाले संगठनको बदनाम गराउने काम भएको भन्दै प्रधानमन्त्री सामु असन्तुष्टि मात्र जनाएन, अब थप स्वास्थ्य सामग्री किन्न नसक्ने समेत बतायो। जसका कारण अब स्वास्थ्य सामग्री स्वास्थ्य मन्त्रालय मार्फत नै किन्ने निर्णय भएको छ। अहिले पछिल्लो पटक पनि हामीले मन्त्री परिषदबाट निर्णय गरेर यो विशेष अवस्थामा खरिद गर्ने खालको विधि जे हो त्यहीबाट गर्ने भनेका छौँ। 21 दिनसम्म जुन लाग्ने विधि हो त्यसलाई चाहिँ दिनमा चाहिँ हामीले सहजीकरण गर्ने, किनभने महामारीमा 21 दिनसम्म पर्खियो भने त अहिले यतिकै त माल सामान पाइँदैन भने 21 दिन कुरेर त्यो विधि पुर्याउँदा गाह्रो हुन्छ भनेर दिनमा 2 दिन 3 दिनसम्मको त्यो ल्याउने खालको विधि गर्ने। तर विधि प्रक्रिया र ऐन कानुनमा त्यसमा कुनै परिवर्तन छैन र हाम्रो महानिर्देशकज्यूले त्यसको सम्पूर्ण अथोरिटीको प्रयोग गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो विधि र व्यवस्था चाहिँ यही खालको छ। यसअघि सेनालाई सामग्री किन्ने जिम्मा दिएकाले विभाग मार्फत 22 वटा टेन्डर मार्फत 1 अर्ब 22 करोडको सामग्री किनिएको थियो। PCR विधिबाट दैनिक 5000 नमुना परीक्षण गरेको अवस्थामा मन्त्रालयसँग अहिले भएको रिएजेन्ट 3 साता धान्छ। यस्तै 15 दिनलाई पुग्ने VTM छ। कोरोना भाइरसको संक्रमण दिनदिनै बढिरहेकाले परीक्षण बढाउनु पर्ने अवस्थामा सेनाले हात झिक्ने बताएपछि मन्त्रालयले सामग्री आपूर्ति सम्बन्धमा योजना बनाइसकेको छ। त्यो योजनालाई CCMCको शुक्रबार बसेको बैठकले स्वीकृत गरेको छ, जसमा संक्रमितको संख्या 30,000 पुग्न सक्ने आकलन गरी सामग्री किन्ने प्रस्ताव छ। यदि हामीले 5000 वटा टेस्ट पर डे गर्यौं भने RN एक्सट्राक्सन किट 19 दिनको लागि पुग्छ, PCR रिएजेन्ट 21 दिनको लागि पुग्छ र VTM चाहिँ 15 दिनको लागि पुग्छ। मन्त्रालयको जिम्मेवारी खोसेर सेनालाई सुम्पिने निर्णय 3 महिनापछि सच्याएको छ। तर स्वास्थ्य सामग्री खरिदमा मन्त्रालयले यसअघि चरम लापरवाही गरेको पृष्ठभूमि भने बिर्सन हुँदैन। मन्त्रालयलाई प्रक्रिया पारदर्शी बनाई सामग्री जोहो गरेर आफूलाई प्रमाणित गर्ने अवसर आएको छ। त्यसमा मन्त्रालय कति सफल हुन्छ केही दिनमै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। सरकारले प्रबन्ध गरेका प्रयोगशालाले धान्य अवस्था नरहेपछि सङ्कलित नमुना निजी प्रयोगशालालाई परीक्षणका निम्ति दिने निर्णय सरकारले गरेको छ। सरकारले नै परीक्षण शुल्क तिरिदिने भएपछि 20 वटा निजी प्रयोगशालाले इच्छा पनि देखाए। तर सरकारले परीक्षण बढाउनका लागि निजी क्षेत्रको स्रोत साधन प्रयोग गर्न ढिलाइ गरिरहेको छ। यसको कारण भने कार्यविधि अभावलाई देखाइएको छ। अहिले देशभर 24 वटा प्रयोगशालाबाट PCR परीक्षण भइरहेको छ। प्रतिदिन परीक्षण पनि केही मात्रामा बढेको छ। तर पनि 25,000 नमुनाले अझै हप्तौँसम्म परीक्षणको पालो कुर्नुपर्ने अवस्था छ। महामारी उच्च दरमा फैलिएको दैलेखमा त परीक्षण नतिजा नआएको भन्दै प्रहरीसँग झडपै भयो। यही परिस्थितिलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले सरकारले नै सङ्कलन गरेका नमुना परीक्षणका लागि मापदण्ड र पूर्वाधार पुगेका निजी प्रयोगशालालाई दिने निर्णय गरेको छ। तर अझै त्यसको कार्यान्वयन गरिएको छैन। स्वास्थ्य मन्त्रालय भने अन्य मन्त्रालयसँग पनि समन्वय गर्नुपर्ने र कार्यविधि बनाउने काम नसकिएको लगायतका कारण देखाइरहेको छ। प्रयोगशालाहरूमा थुप्रिएर रहेका नमुनाहरूलाई निजी क्षेत्रका प्रयोगशालाहरूले पनि परीक्षण गर्न सक्ने अवस्था छ भने
ती कुराहरू चाहिँ प्रयोगशालाहरूलाई स्वास्थ्य मन्त्रालयले त्यसलाई पछि सूचीकृत गर्छ, दर्ता गर्छ। त्यसको आधारमा चाहिँ यी प्रयोगशालाहरू चाहिँ उपयुक्त प्रयोग गर्न सकिन्छ, यी प्रयोगशालाहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने भइसकेपछि ती प्रयोगशालाहरू ती नमुना पठाएर परीक्षण गरिने हाम्रो तयारी हो। त्यसका लागि चाहिँ ती नमुना पठाउँदाखेरि प्रति नमुनाको हिसाबले हामीले निजी गर्ने अवस्था हुन्छ। त्यो पैसा तिर्ने कुराहरूमा चाहिँ आवश्यक व्यवस्थापनहरूका लागि चाहिँ अर्थ मन्त्रालय अथवा सम्बन्धित अरू निकायहरूसँगको सहमति र उहाँहरूको चाहिँ स्वीकृति भएपछि स्वास्थ्य मन्त्रालयले बनाएको निर्देशिकाहरू चाहिँ हामी त्यसै अनुसार अगाडि बढ्छौँ। प्रयोगशालाहरूको नियामक संस्था राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका अनुसार अहिलेसम्म 20वटा निजी प्रयोगशालाले परीक्षणमा इच्छा देखाउँदै निवेदन दिएका छन्। तीमध्येका केहीले तत्कालै परीक्षण गर्न सक्छन् भने केहीले स्वीकृत पाएपछि पूर्वाधार अद्यावधिक र स्तरोन्नति गर्नुपर्छ। तर मन्त्रालय कागजी प्रक्रियामै अल्झिँदा उच्च दरमा फैलिएको महामारीले थप भयावह रूप लिन सक्ने देखिन्छ। हाम्रो यो व्यवस्थापनका लागि जुन संरचना खडा गरिएको छ नि त्यो बिल्कुलै काम गरिरहेको छैन। त्यसैले एउटा चाहिँ निरन्तर दिइरहने सेवा रेगुलर सर्भिसेस भन्छौँ, हेल्थ सर्भिसेस, त्यसलाई अलग गरेर कोभिडका लागि कोभिड-19 को व्यवस्थापनका लागि भने एउटा संरचना कमान्ड युनिटहरू खडा गरेर स्वास्थ्य मन्त्रालयमा त्यसलाई 24 घण्टा काम गर्न देऊ भने हामीले बारम्बार भनिरहेका थियौँ। अधिकार सहितको त्यो युनिट खडा गरेको भए त्यसको काम चाहिँ रेगुलर सर्भिसतिर नभएर त्यसको मात्रै काम यो क्राइसिस म्यानेजमेन्टको काम गर्नुपर्ने थियो, त्यो हुँदै भएन। त्यसैले सबैले सबै काम गरिरहेको छ, कसैले केही पनि काम गरेका छैन भन्ने अवस्था आएको छ क्या। यो एकअर्कालाई देखाउँदैमा गएको छ। पर्याप्त तयारी गर्ने समय हुँदाहुँदै सरकारले समयमा प्रयोगशाला व्यवस्थापनको काम गर्न नसकेको आरोप खेपिरहेको छ। सम्भावित परिदृश्यको आकलन गरी निजी क्षेत्रको स्रोत साधन र जनशक्ति परिचालनमा ढिलाइ गर्ने हो भने अवस्था नियन्त्रण बाहिर जान समय लाग्ने छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। काठमा मुलुकलाई आत्मनिर्भर बनाउने भन्दै वन क्षेत्रबाट वार्षिक 1 खर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्यसहित सुरु गरिएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा काठ व्यापारी र ठेकेदार हावी हुँदा सरकारले ठूलो राजस्व गुमाएको छ। मापदण्डभन्दा बाहिर गएर तोकिएभन्दा बढी रुख ढालिए पनि सरकारको खातामा राजस्व भने नगण्य मात्रामा जम्मा हुने गरेको पाइएको छ। कैलाली, सिन्धुली, बाँके लगायत 10 जिल्लामा अनुमति दिएभन्दा 3 गुणा बढीसम्म रुख काटे पनि त्यस अनुरूप राजस्व नउठेको पाइएपछि संसदीय समितिले छानबिन अघि बढाएको छ। 2071 सालमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत कैलालीमा 1,51,000 घनफिट रुख काट्न अनुमति दिएको थियो, तर 4,41,000 घनफिट काटियो। अनुमति भन्दा 3 गुणा बढी काटिँदा वन मात्र उजाड भएन, सरकारले राजस्व पनि गुमायो। यही कार्यक्रम अन्तर्गत बाँकेमा 65,000 घनफिट रुख काट्न अनुमति दिएकोमा 1,50,000 काटिएको छ। यी त केही उदाहरण मात्र हुन्। वैज्ञानिक वन व्यवस्थापनका नाममा सिन्धुली, बारा, रौतहट, सर्लाही, नवलपरासी, कपिलवस्तु, बर्दिया र कञ्चनपुरमा जथाभावी रूपमा रुख काटिएको छ। लकडाउनकै अवधिमा समेत अन्धाधुन्ध वन फडानी गरिएको छ। सरकारी कार्यक्रमकै आडमा तस्करले गरेको जथाभावी रुख कटानका कारण सरकारले ठूलो राजस्व गुमाएको छ। वन क्षेत्रबाट वार्षिक 1 खर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिए पनि यो कार्यक्रम लागू भए यताका 4 वर्षमा जम्मा 2 अर्ब 78 करोड मात्र राजस्व उठेको छ। काठमा आत्मनिर्भर बनाउने भनिए पनि काठजन्य उत्पादन झन घटेका छन् भने विदेशबाट आउने क्रम बढेको छ। जथाभावी काटिएका रुख र त्यस बापतको राजस्व कहाँ गयो र त्यसबाट कसले लाभ उठाए भन्ने खोजीको विषय बनेको छ र सार्वजनिक लेखा समितिमा पनि यसले प्रवेश पाएको छ। अहिले त यत्रो रुख मात्रै र सफाचट्ट मात्रै मान्ने सभापतिज्यू, यहाँ सदस्यहरूले म आग्रह गर्न चाहन्छु, कोहीले आफ्नो वन छिमेकको जिल्लाको पनि हेर्नु भएको छ भने दुर्दशा हेरेर चाहिँ हामी नेपाली हुनुमा भाग्य हो कि दुर्भाग्य हो भनेर चाहिँ नीति कस्तो छ वन मन्त्रालयको, केवल केही व्यवसायीहरूलाई, ठेकेदारहरूलाई पोस्ने बाहेक, तिनीहरूलाई चाहिँ हामीले पोस्ने बाहेक अरू कुनै नीति छैन। मेची र महाकालीसम्मको करिब 56 लाख क्युब फिट चाहिँ जङ्गल फडानी भएको कुरा हामीले आएको छ। हाम्रो उता चाहे कैलालीको कुरा गर्नु, नवलपरासीको कुरा गर्नु, सिन्धुलीको कुरा गर्नु, बाराको कुरा गर्नु, पर्साको कुरा गर्नु, त्यो एरियामा व्यापक चाहिँ
चाहिँ वन प्रणाली भइरहेको छ। शुक्रबार लेखा समितिको बैठकमा सांसदहरूले एकपछि अर्को प्रश्न उठाएपछि वन मन्त्रालयका सचिव विश्वनाथ ओलीले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममै कमजोरी रहेको स्वीकार गरे। मार्चको 24 गते म आफै गएर त्यो ठाउँ हेर्न आएको छ, त्यो देखाएर म भन्नु भन्दाखेरि मरको देखेँ। त्यो भएर त्यो भूगोलमा पनि छ, हेर्न सकिन्छ। अब यो सम्बन्धित सदनमा ढाक्नुपर्ने अवस्था त छैन। अभ्यासका क्रममा केही कमजोर रहेछ सुधार्न सकिन्छ। अहिले 47 जिल्लाको 2,20,000 हेक्टर क्षेत्रफलमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू छ। कार्यक्रममा 750 सामुदायिक, 15 साझेदारी र 6वटा सरकारद्वारा व्यवस्थित वन समेटिएका छन्। निकै न्यून राजस्व सङ्कलन भएकाले ठूलो अनियमितता भएको आशंकामा सरकारले 5 सदस्यीय समिति बनाएर छानबिन गरिरहेको छ। लेखा समितिले पनि छानबिनका लागि 3 सदस्यीय उपसमिति गठन गरेको छ। पर्यावरणीय पक्ष ख्याल नगरी सबै उमेरका रुख अन्धाधुन्द काटिएको, यसमा व्यापारी एवं ठेकेदार हावी भएको र प्राकृतिक रूपमै वन हुर्काउन योगदान गर्ने रैथाने समुदायलाई व्यवस्था गरिएका कारण पनि सबै कोणबाट यस कार्यक्रमको छानबिन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट तेजसिंह मुस्कान र क्यामेरामा हेमन्त कटवालका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सीमा समस्याबारे नेपालले वार्ताका लागि गरेको पटक पटकको आग्रहको बेवास्ता गरिरहेको भारतले चुनिया पक्षसँग हिंसात्मक भिडन्तकै बीच पनि विभिन्न तहमा छलफल गरिरहेको छ। नजिकका दुई छिमेकी बीचको द्वन्द्वको असर नेपालमा कस्तो पर्ला? किन नेपालसँग भारतले संवाद गर्न मानेको छैन र अब नेपालले कसरी अघि बढ्नु पर्ला? यस विषयमा केन्द्रित रही सहकर्मी नवराज पाण्डेले परराष्ट्रविद शम्भुराम सिमखडासँग कुराकानी गरेका छन्। पछिल्लो समय जसरी भारत र नेपालबीच कालापानी, लिपुलेक र लिम्पियाधुरा त्यो क्षेत्रमा चाहिँ सीमामा जुन समस्या देखिएको थियो, त्यसमा हामीले नेपालले आफ्नो नक्सा पनि अद्यावधिक गऱ्यौँ। त्यहाँ भारतीय सेना रहेको र त्यहाँको भारतीय सेना र प्रशासनलाई हटाउने वा उनीहरूको अतिक्रमण हटाउने सवालमा नेपाल सरकारले के गरेको छ? अब चाहिने सरकारले आफ्नो आन्तरिक सुशासन पनि सुदृढ बनाउने, आफू आन्तरिक रूपमै पनि दरिलो हुने र तदनुरूपको चाहिने दरिलो किसिमको प्रभावकारी किसिमको कूटनीति गर्यो भने अनि मात्रै चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ। यसको मतलब वार्ता, कूटनीतिक वार्ता, त्यसमा त प्रश्नै छ के भनेदेखि अब सीमा विवादहरू समाधान गर्ने र त्यो माथि पनि नेपाल र भारत जस्तो दुईटा अत्यन्तै घनिष्ठ किसिमको मित्रता भएको व्यापक किसिमको चाहिने सम्बन्ध भएको देशको बिचमा समाधानको अहिले एकमात्र उपाय अहिले त वार्ता नै हो। संवाद वा त्यो खालको उच्च राजनीतिबाट सुरुवात हुन किन सकिरहेको छैन? जुन तदारुकताका साथ म अहिले होइन नि प्रभावकारी कूटनीति भने, जुन तदारुकताका साथ यो बाटो बन्न सुरु भयो, त्यो बाटो बन्न सुरु भएको त धेरै पहिलादेखि हो भने त्यति बेलादेखि नै हामीले चाहिने जुन चाहिने दृढताका साथ कूटनीतिक रूपमा यो उठाउनु पर्ने हो, त्यो कतै तलमाथि भयो हुनाले उनीहरूलाई चाहिँ के लाग्यो भनेदेखि उनीहरू एक किसिमको यो कुरा नेपालसँग सजिलै मिल्छ त्यसले भन्ने उनीहरू इम्प्रेसनमा थिए होलान्। त्यो इम्प्रेसन केही रूपमा हाम्रो आफ्नै क्रियाकलापमा दिया हुनसक्छ। भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेदेखि फ्रस्ट्रेसन भनेको हो एक्सपेक्टेसन माइनस अचिभमेन्ट भन्छ क्या। उनीहरूको एक्सपेक्टेसन त्यस्तो, हाम्रो चाहिँ सोच त्यस्तो होइन र त्यो कुरा हामीले उनीहरूलाई बुझाउन नसक्दाखेरि अलि उनीहरू फ्रस्ट्रेटेड जस्तो किन यसरी उठ्यो भन्ने जस्तो भयो हुनाले यसलाई चाहिँ केही टाइम अवश्य लाग्छ जस्तो लाग्छ मलाई। जसरी पछिल्लो समय हाम्रा आफ्ना अडानहरू, हाम्रो आफ्नो भूमिको हामीले जुन हिसाबले उनीहरूको अतिक्रमण हटाउने सवालमै हामीले गरेका प्रयत्नहरूमाथि नै उनीहरूले संशय कसैको उक्साट भनेर संशय पैदा गरिरहेकै बेला सत्तारूढ पार्टीकै वा त्यहाँ पूर्व प्रधानमन्त्री रहेका वा त्यही पार्टीका उच्च पदाधिकारीहरूकै तहबाट चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग अझ देश र पार्टी सञ्चालन सम्बन्धीको अनुभवको आदान प्रदान यो तहको कार्यक्रमहरू राखियो। यसले कूटनीतिमा कस्तो प्रभाव पार्छ र यो उचित समय हो? अब जो सत्ता र शक्तिमा हुनुहुन्छ उहाँहरूले म आशा राख्छु कि यो राम्रोसँग बुझ्नुभयो होला। जुन इम्प्रेसन उनीहरूलाई छ कि हामी चाहिँ अरूको कसैको उसमा चाहिने हामी चाहिँ प्रयोग त भइरहेको छैनौँ भन्ने किसिमको इम्प्रेसन जुन छ, त्यो इम्प्रेसन चाहिँ हामीले कदापि दिन हुँदैन। दुवै छिमेकी मित्र राष्ट्रहरू भारत र चीनसँग हामीले अत्यन्त गहिरो र चाहिँ गहन किसिमको सुमधुर किसिमको सम्बन्ध स्थापना गर्नुपर्छ। तर त्यो दुवैमा चाहिँ नि यो प्रभाव हामीले दिनु हुँदैन
कि हामीले एकका विरुद्ध अर्को कार्ड खेलिरहेछौँ भनेर। र अहिलेको मैले भने तपाईँलाई त्यो विश्व परिघटनाको समय, त्यो समय चाहिने त्यस्तो एउटा गम्भीर किसिमको जटिल किसिमको समय भए हुनाले हामीले चाहिने हरेक हाम्रो पाइलाहरू अत्यन्त चाहिने तपाईँको सजग भएर अत्यन्त केयरफुल भएर लिनुपर्छ। दुईटा छिमेकी बीच चाहिँ जसरी एउटा खालको मनमुटाव देखिँदाखेरि चाहिँ दुवैतर्फ हाम्रो सन्तुलित सम्बन्ध कायम राखेरै वा भारतले वार्ताका लागि प्रस्तावमा बोलायो भने हाम्रा विकल्पहरू के हुन्छन्, हामी कसरी उपस्थित हुन सक्नुपर्छ? अहिले चाहिँ हामीले चाहिने भन्ने के हो भनेदेखि हामी यो विषयलाई वार्ताबाटै सुल्झाउन चाहन्छौँ र तपाईँहरू वार्ताको लागि सकेसम्म चाँडै हामीसँग बस्नु, तपाईँहरूको लागि पनि फाइदा छ, हाम्रो लागि पनि फाइदा छ। सँगसँगै जसरी अघि हामी दुई देशको सम्बन्धको कुरा, हाम्रो तयारीको कुरा, अझ कतिपय ठाउँमा यो जोइन्ट टेक्निकल कमिटीको कुरा, कर्मचारी तहमा भएको कुराहरूको प्रोग्रेस नभइरहेको परिस्थितिमा नेपाल र भारतबीच पछिल्लो समय उच्च तहको राजनीतिक भ्रमणहरू पनि आदान प्रदान भइरहेका छन्। अझ एक तहमा दुई देशको राजनीतिक तहमा सम्बन्ध स्थापित भयो भनेर विभिन्न पटकहरू हाम्रा उच्च तहकै नेतृत्वबाट आउँदै पनि गरेको छ। यस्तो सङ्कटको बेलामा चाहिँ हाम्रो त्यो बनेको उच्च तहको राजनीतिक सम्बन्धले काम गर्नुपर्ने होइन? गर्नुपर्ने हो। मूल रूपमा नेपालको आन्तरिक राजनीति र नेपालको कूटनीतिका कारणले खास गरेर हाम्रो छिमेकीहरूसँग विश्वासको सङ्कट छ र त्यो विश्वासको सङ्कटले यी सबै समस्याको जडमा भन्नुहुन्छ भने त्यही हो। जुन लिपुलेकै सन्दर्भमा चीनसँग पनि हाम्रो गुनासो रहिरहँदाखेरि चीनसँग पनि के हामीले वार्ताको प्रक्रिया अगाडि बढाउनु वा त्यो खालको तयारी अगाडि बढ्नु पर्ने बेला हो? यो बाटो जुन छ त्यो चाहिने तपाईँको म सुन्छु कि चीनपट्टिको भागमा अझै पनि निर्माण भएको छैन। सायद अब त्यही कुरा चीनले बुझेरै त्यो भएको हो कि होइन थाहा छैन। तर मूल रूपमा अहिले चाहिने यसमा अलि गम्भीर भएर सोच्नुपर्ने कुरा छ। त्यो के हो भनेदेखि अब कतिपयले चाहिने चीनलाई पनि इन्भल्भ गर्नुपर्छ यसमा भन्ने पनि दृष्टिकोण छ। त्यसले गर्दाखेरि राम्रो पनि हुनसक्छ तर जटिलता थप्न पनि सक्छ। परराष्ट्रविद समुराम सिंहखडासँग कुराकानी गर्दै सहकर्मी नवराज पाण्डे। अविरल वर्षाका कारण दाङको देउखुरी उपत्यका जलमग्न बनेको छ। पूर्व पश्चिम राजमार्ग आसपासका केही बस्ती र राप्ती नदी किनारका बस्तीहरू जलमग्न भएका हुन्। देउखुरी स्थित राप्ती नदीमा पानीको बहाव बढेपछि लमही नगरपालिकाका गुर्जे हवा, बलामपुर, भुरीपुरको खेतीयोगी जमिन र केही बस्ती डुबानमा परेका छन्। गढवा गाउँपालिका वडा नम्बर 5 को बुधिपुर र त्यस आसपासको गाउँ जलमग्न भएको छ भने भर्खरै रोपेको खेतमा पानी पसेर रोपो बगाएको प्रहरीले जनाएको छ। वर्षा धेरै भएपछि गढवा र राप्ती गाउँपालिकाको लालमटिया क्षेत्रमा रहेको वर्षा मापन केन्द्रमा चेतावनी सूचक घण्टी बजेको छ। चेतावनी सूचक घण्टी बजेकाले नदी तटीय र जोखिममा रहेका समुदायलाई सचेत रहन अनुरोध गरिएको जिल्ला आपतकालीन कार्यालय सञ्चालन केन्द्रले जनाएको छ। यस्तै कालाकाटे सिक्टा सडक खण्ड निर्माणका क्रममा नाली पुरिएपछि गढवा गाउँपालिका वडा नम्बर 2 को कोठरी क्षेत्रका झन्डै 50 घर डुबानमा परेका छन्। यसैबीच बाँकेको कुसुममा रहेको बाढी मापन केन्द्रका अनुसार राप्ती नदीमा शनिबार साँझ 7:30 बजे पानीको सतह खतराको तहभन्दा माथि पुगेको छ। दाङ, रोल्पा, प्युठानमा लगातार पानी परेकाले नदीमा पानीको सतह बढेर 6 मिटर पुगेको छ, जबकि 5 मिटर 40 सेन्टिमिटरलाई खतराको तह मानिन्छ। 5 मिटर 40 सेन्टिमिटरको तह पार गरिसकेकाले बाँकेका तटीय क्षेत्रका राप्ती, सोनारी र डुडुवा गाउँपालिका अन्तर्गतका करिब 1 दर्जन बस्ती डुबानको खतरामा परेका छन्। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना अधिकृत गौरी बुढाथोकीले नदीमा पानीको सतह खतराको तहभन्दा माथि पुगेकाले तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरिसकेको जानकारी दिएका छन्। तटीय क्षेत्रमा आपतकालीन साइरन बज्न थालेका छन्। बाढी बढिरहेकाले तटीय क्षेत्रका बासिन्दालाई उच्च ठाउँमा गएर बस्न भनिएको बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङबाङले जानकारी दिएका छन्। बाढीको खतरा बढेकाले नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बाढी प्रभावित क्षेत्रमा परिचालन गरिएको छ। उपभोक्ताले खास गरी प्याकिङ गरिएका खाद्यवस्तु भने अनुसारको परिमाणमा पाउन सकेका छैनन्। एक त उपभोक्ता आफैले त्यस्ता वस्तु तौलिन लगाउने गरेका छैनन् भने अर्को पसलेले बढी तौलका वस्तु तौलिन आवश्यक ढक तराजु नै राख्ने गरेका छैनन्। तौलमा उपभोक्ता माथिको ठगी रोक्न सक्रिय हुनुपर्ने निकाय कानुन बनाउने भूमिकामै सीमित रहेको छ। काठमाडौँको 32 पुतलीमा सुरज एन्ड सम्राट स्टोरले खाद्य सामग्री बिक्री गर्छ, तर बढी तौल भएका खाद्य सामग्री तौलिन आवश्यक ढक तराजु पसलमा छैन।
त्यस्तै पुरानो बानेश्वरको उत्सव स्टोरमा पनि 25 किलो र त्योभन्दा बढीको चामलको बोरा तौलिने तराजु छैन। यी त केही उदाहरण हुन्। काठमाडौँ उपत्यका साथै देशका अधिकांश स्थानका खाद्य स्टोर तथा किराना पसलेले एकै पटक धेरै तौल गर्ने तराजु राखेका छैनन्। अहिलेसम्म के नियम छ भने यो ढक तराजु जुन चाहिँ नि नापतोल विभागबाट केही गर्यो भने 5 किलो 10 किलो तौल्नु पर्यो भने अर्को एक्स्ट्रा ढक राख्नु त्यो नियमबाट लागू गरेको छ। यसमा चाहिँ अर्को हेभी राख्नुपर्ने हामीले चाहिँ केही मेसेज आएको छैन। सामान्यतया उपभोक्ताले चामलका बोरा तौल नगरिकनै खरिद गर्छन्। बोरामा लेखिए अनुसार तौल छ छैन उपभोक्ताले हेर्दैनन्। यस्तै खाना पकाउने एलपी ग्यास पनि भने अनुसारको परिमाणमा भए नभएको तौलिने गरिएको छैन। उपभोक्ताले पसलेले भने अनुसारको रकम तिरेर किन्ने गरेका छन्। त्यसो त प्याकिङ गरिएका गेडागुडी, दाल, जङ्क फुड लगायत खाद्य वस्तु पनि व्यापारीले नतौलिकनै बेच्दै आएका छन्। खोइ आफू नै हतारमा हुन्छ, कोही बेला त हेरिन्छ पनि सधैँ प्याक गरिरहेको हुन्छ, पुग्या त होला नि भन्ने हुन्छ। बोराको चामलदेखि प्याकिङ गरिएका अन्य वस्तु भने अनुसारको परिमाणमा नभएको सरकारी अनुगमनबाटै देखिएको छ। उपभोक्ताले चामलका बोरादेखि ग्यास जोखेर किन्न पाउने गरी पसलमा ढक तराजु अनिवार्य राख्नुपर्ने व्यवस्था स्ट्यान्डर्ड नाप र तौल सम्बन्धी नियमावलीमा उल्लेख छ। नियमावली अनुसार प्याकिङमा प्रयोग गरिएको वस्तुलाई उपभोग्य वस्तुको तौलमा जोड्ने माथि कारबाहीको व्यवस्था छ। तर त्यो व्यवस्था कार्यान्वयनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नै चासो दिएको छैन। हरेक विक्रेताले चाहे डिलर होस्, चाहे खुद्रा होस्, चाहे अन्य होस्, उनीहरूले नापतौलको ग्यारेन्टी गर्नुपर्दछ। उनीहरूले जोखेर दिनुपर्ने हुन्छ र उपभोक्ताले त्यो जोखेर लिन पाउने व्यवस्था यसमा गरेको छ। अब यो कार्यान्वयनमा सुरु भएको छ। यसको अब हामीले प्रचार प्रसार सचेतना गर्ने काम र बजार अनुगमनमा जोड दिने काम चाहिँ अगाडि हामी छाड्दैछौँ। नियमावली कार्यान्वयनमा सरकारी व्यवस्थाले उपभोक्ता माथिको ठगी रोकिन सकेको छैन। ठगी रोक्न नियमावली बनाएर पन्छिने भन्दा पनि नियमन र दोषीमाथि कारबाहीको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। लकडाउनका कारण आर्थिक सङ्कटमा परेको सरकार सर्वोच्च अदालतको अन्तरिम आदेशपछि झनै सङ्कटमा धकेलिएको छ। चैतमै संलग्न हुनुपर्ने कर उठ्न सकेको छैन। कर उठाउन सर्वोच्च अदालतको आदेश तगारो बनेपछि सरकारले ढुकुटी बलियो बनाउन रणनीति परिवर्तन गरेको छ। लकडाउनका कारण सरकारले चैत मसान्तसम्म तिर्नुपर्ने कर बुझाउने म्याद थपेर जेठ 25 सम्म पुर्यायो। लकडाउन कायमै रहेको अवस्थामा कर उठाउन दिएको भाका करदाताको विरुद्ध रहेको भन्दै सर्वोच्च अदालतमा रिट पर्यो। सर्वोच्चले लकडाउन पूर्ण रूपमा हटाएपछि बाटोको म्याद बाहेक 30 दिनको समय दिन जेठ 28 गते अन्तरिम आदेश दियो। दैनिक खर्च चलाउनै मुस्किल भएका बेला यो आदेश सरकारका लागि घातक थियो। त्यसैले अर्थ मन्त्रालयले आदेश खारेजीको माग गर्दै जेठ 30 गते सर्वोच्चमा निवेदन दर्ता गरायो। तर सर्वोच्चले असार 1 गते सरकारको निवेदन नै खारेज गरिदियो। यसअघि तोकिएको अवधिमा कर नतिरे कारबाहीको चेतावनी दिएको सरकार अहिले उद्योगी व्यापारीलाई फकाउनतिर लागेको छ। सर्वोच्चले लकडाउन कायमै रहेको अवस्थामा ताकेता गर्ने बाटो बन्द गरिदिएपछि अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग र ठुला करदाता कार्यालय नरम भएका छन्। ती निकायका उच्च अधिकृतले खास गरी नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, बैंकर्स एसोसिएसनका पदाधिकारीलाई सम्पर्क गरी आर्थिक रूपमा सरकार निकै अप्ठ्यारोमा परेकाले कर बुझाएर सहयोग गरिदिनका लागि पहल गर्न आग्रह गरेका छन्। करिब 5 अरब जति राजस्व सङ्कलन भएको छ। यो जेठ असार महिनाको सुरु भयो, 5 दिन 5 अरब जति राजस्व भएको छ होइन। अहिलेसम्म चाहिँ हाम्रो सङ्कलन गर्नलाई हामीले सहजीकरण गर्ने व्यवस्था मिलाएको छौँ। जस्तो सबै कार्यालय हाम्रो खुलिया छ अहिले। सबै कार्यालय चाहिँ हाम्रो चाहिँ सेवा कार्यालय अनि अन्तर्राष्ट्रिय कार्यालय, ठुला करदाता कार्यालय सबै खुला छ। र कोही करदाताले मसँग चाहिँ ब्याङ्क ट्रान्सफर गर्न म सकिनँ अथवा चाहिँ म चेकै जम्मा गर्न चाहन्छु भन्यो, उसलाई चाहिँ केही कठिनाइ छ भने हाम्रो कार्यालयहरूले सहजीकरण गर्ने हामीले व्यवस्था मिलाएको छौँ। महालेखा नियन्त्रण कार्यालयका अनुसार असार 5 गतेसम्म जम्मा 6 खर्ब 63 अर्ब राजस्व उठेको छ। यो लक्ष्यको 60% हो, जबकि साधारण खर्च भने त्योभन्दा 17 अर्ब बढी भइसकेको छ।
लकडाउन खुकुलो भएपछि आर्थिक गतिविधि केही बढे पनि सर्वोच्चले लकडाउन पूर्ण रूपमा हटाएको 1 महिनासम्म समय दिन अन्तरिम आदेश दिएकाले धेरैजसो करदाताले कर बुझाएका छैनन्। सरकारी संस्थान र बैंक तथा वित्तीय संस्थाले धमाधम बुझाउन थाले पनि ठूला व्यावसायिक घरना हतारिएका छैनन्। साना उद्यमी व्यवसायी पनि 3 महिनामा व्यवसाय चौपट भएकाले कर कार्यालय धाएका छैनन्। उद्योगी व्यापारीका कतिपय नेता अप्ठ्यारोमा परेका बेला सरकारलाई सहयोग गर्नुपर्ने पक्षमा देखिएका छन्। हामीले रिक्वेस्ट गरेको तर जसले तिर्न सक्छ तिरिरहेको अवस्था पनि छ र तिर्न सक्नेहरूले तिर्नु पनि पर्छ, किनभने आज एक न एक दिन त हामीले तिर्नु नै पर्ने। मन्त्रालयमा हाम्रो कुरा हुँदाखेरि अवश्य नै हामीले समयलाई अलिकति बढाइदिनु भनेको थियो, किनभने अस्ति लकडाउनमा कुरा आएको थियो 25 गते 7 गतेलाई सरेको छ होइन। तर अब सर्वोच्चको एउटा भनाइ छ, तर त्यो हुँदा हुँदै पनि कर भनेको हामीले तिर्नै पर्ने भएकोले गर्दाखेरि चाहिँ सक्नेले तिरिरहेको छ। तर अब हामीले अर्थ मन्त्रालयसँग कुरा गर्दाखेरि पनि उहाँहरूले पनि तपाईँहरूले कर तिर्दिनुहोस् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। राजस्व असुली नराम्ररी प्रभावित भएर खर्च चलाउन नसक्ने स्थिति आएपछि सरकारले ग्रामीण दूरसञ्चार लगायत केही कोषको रकम खिचिसकेको छ। तर त्यो रकम हात्तीको मुखमा जिरा जस्तै भएकाले सरकार सामु यतिखेर करदातालाई रिझाउनुको विकल्प पनि छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। ग्राहकहरू नगद रहित कारोबारमा आकर्षित देखिएका छन्। 1 महिनामै मोबाइल ब्याङ्किङ कारोबार 51% बढेको छ। लकडाउन गरेको महिना चैतमा 32,82,000 मोबाइल ब्याङ्किङ कारोबार भएकोमा वैशाखमा 49,60,000 कारोबार मोबाइलबाटै भएको छ। यसले नगद रहित कारोबारलाई निरुत्साहित गर्न बल पुगेको छ। नेपालमा कुल कारोबारको 3% मात्रै विद्युतीय भुक्तानी हुने गरेको तथ्याङ्क रहेकोमा लकडाउनका बेला बैंकिङ कारोबार आकाशिएको छ। कारोबार सङ्ख्या र कारोबार रकम दुवैका आधारमा लकडाउनमा नगद रहित कारोबार बढेको हो। चैतमा मोबाइल बैंकिङ मार्फत 5 अर्ब 39 करोडको कारोबार भएको थियो। जेठमा मोबाइल बैंकिङ मार्फत चैतको तुलनामा 127% बढी अर्थात् 12 अर्ब 27 करोड रुपियाँ कारोबार भएको छ। लकडाउनमा अत्यावश्यक काममा बाहेक घर बाहिर निस्कन निषेध, नोट प्रयोग गर्दा कोरोना भाइरस संक्रमण हुने जोखिम लगायत कारण मोबाइल बैंकिङ कारोबार बढेको हो। पहिला पनि अनलाइनको कारोबारहरू नभएको त होइन, तर अहिले एकदमै यो चाहिँ मोबाइलको चाहिँ ब्याङ्किङ कारोबार बढेको कारण चाहिँ के छ भन्दा कोभिड-19 को कारणले कतिपय शाखाहरू बन्द पनि रहे र हामी ब्याङ्कहरूले पनि यो चैत 7 गतेदेखि नै यो डिजिटल ट्रान्जेक्सन्स गर्दाखेरि कुनै पनि शुल्क लिँदैनौँ भनेर हामीले निर्णय पनि गऱ्यौँ। त्यसले गर्दाखेरि पनि ग्राहकहरूलाई चाहिँ उत्साह भयो। ब्याङ्कहरू पनि खोलेका थिएनन्। अहिले धेरै कारोबार चाहिँ हामी के देख्छौँ भन्दाखेरि फन्ड एउटा व्यक्तिबाट अर्को व्यक्तिमा फन्ड ट्रान्सफरको लागि, भुक्तानीको लागि, साथसाथै यहाँले हेर्नु भने एनटिसी र एनसेलमा गर्ने पेमेन्टहरू पनि एकदमै बढेको छ। हुन त विद्युत प्राधिकरणमा पनि भएको छ। नगद रहित अर्थात् मोबाइल बैंकिङ कारोबारबाट ग्राहकको समय बचत हुन्छ, तर मोबाइल बैंकिङ मार्फत सीमित रकम मात्र कारोबार गर्न मिल्छ। लकडाउनको अवधिमा अन्य विद्युतीय माध्यम मार्फत पनि नगद रहित कारोबार बढेको छ। विद्युतीय माध्यम मार्फत नगद रहित कारोबार गर्ने ग्राहकको संख्या यो अवधिमा उल्लेख्य बढेको छ। लकडाउनमा चाहिँ त्यो निड भएर आयो हैन, अनि जब त्यो आवश्यकता बन्यो त्यसपछि चाहिँ त्यसले चाहिँ बिहेभियरल चेन्ज ल्यायो, माइन्डसेट चेन्ज भयो र प्रयोगकर्ताहरू निकै नै बढेका छन् हैन। कारोबारमा चाहिँ सुरुमा चाहिँ अब लकडाउन भएपछि कारोबार कम भयो, धेरै नै कम भयो। त्यसको कारण भनेको पसलहरू बन्द थिए, अब कति सर्भिसेस जसरी फ्लाइट्सहरू बन्द भए हैन, मुभिजहरू बन्द भए र बिजनेस सेन्टिमेन्ट डाउन भयो हैन। तर बिस्तारै चाहिँ जब घरबाट बसेर आफ्नो इन्सुरेन्सको पेमेन्ट गर्नु पर्यो, आफ्नो मोबाइल रिचार्ज गर्नु पर्यो, आफ्नो इन्टरनेट रिचार्ज गर्नु पर्यो, त्यो प्रसङ्गमा चाहिँ प्रयोगकर्ता एकदम धेरै बढे। नेपाल राष्ट्र बैंकले नोट छपाईमा वार्षिक करिब 1 अर्ब रुपियाँ खर्च गर्छ। नगद रहित कारोबार बढाउन सके नोट छपाईमा हुने खर्च जोगाउन सकिने मात्र होइन, अवैध कारोबार र भ्रष्टाचार नियन्त्रणमा समेत सहयोग पुग्छ। त्यसैले नगद रहित कारोबारलाई प्रोत्साहित गर्न अब मोबाइल बैंकिङ मार्फत गर्ने कारोबारको रकम बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीबाट बारम्बार अप्रमाणिक अभिव्यक्ति आउनुलाई के भन्नुहुन्छ? ए विज्ञ सल्लाहकार नहुँदाको परिणाम, बी अरूको कुरा नसुन्ने बानी र सी जवाफदेही संस्कृतिको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए विज्ञ सल्लाहकार नहुँदाको परिणाममा 41%, बी अरूको कुरा नसुन्ने बानीमा 34% र सी जवाफदेही संस्कृतिको अभावमा 25% मत प्राप्त भएको छ।
अब आजको प्रश्न। जनमत वैज्ञानिक वन व्यवस्थापनका नाममा ठूलो मात्रामा रुख काटिए पनि राजस्व किन कम उठेको होला? ए. ठेकेदार र कर्मचारीको मिलेमतो, बी. वनमा आधारित उद्योगी नहुनु र सी. निगरानीमा बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज काभ्रेमा सोधेका छौँ, 3 तहका सरकार बन्दा पनि विकास निर्माणको काम प्रभावकारी हुन नसक्नुको कारण के होला? केन्द्रको मान्छे तल्लो तहलाई नमान्ने अनि प्रदेशको सरकारले स्थानीय सरकारलाई नमान्ने, त्यस्तो भएको कारणले चाहिँ नि समन्वय हुन नसकेको हो कि जनप्रतिनिधिहरूको बिचमा चाहिँ अहम ब्रह्म अस्मि भन्ने एउटा मै जान्ने, मै सुन्ने, मै सर्वेसर्वा हुँ भन्ने एउटा धारणाको विकास भएको छ। विज्ञहरूसँग समन्वय छलफल नगरिकन गरेको विकास निर्माणको कामले गर्दाखेरि विकास निर्माणको काम प्रभावकारी र गुणस्तरीय हुन सकिरहेको छैन। पञ्चायतकालदेखि नै असार महिना असारे खेती जस्तो चाहिँ त्यो निरन्तरता पाइराखेको हामीलाई भान भएको छ। अब यो अन्त्यको लागि तिनवटा सरकारहरूले चाहिँ एक आपसमा समन्वय गरेर अगाडि बढ्ने हो भने विकासमा केही फड्को मार्थ्यो। आफ्नो आफ्नो पार्टी आफू ठुलो मान्छे, कुनै पार्टीको मान्छेलाई नमान्ने, त्यही भएर कारण यस विकास कार्यमा समस्या हो। तिनवटा सरकारमा सबैभन्दा मै ठुलो भन्ने एउटा अहमता छ। त्यो अहमताले गर्दा छ नि एक्लै अर्काको बिचको समन्वय नगर्न सक्नु, त्यो तिनटै सरकारको कारणले गर्दाखेरि विकास हुन सकेन। त्यसको मार हामी जनताले खप्न परिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ संविधानले दिएको अधिकार चाहिँ प्रयोग गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ यो अहिले विकासमा होस् यावत कुरामा चाहिँ अलि कानुनी झमेलाहरू आएको। सरकारको समन्वय भयो भनेदेखि त यो देशमा त के हुन्छ के हो त्यही अब उनीहरू नमिले जस्तो गर्ने अनि आफू खानु पाइने, उसलाई दोष देखायो, उसलाई दोष देखायो। तिनैवटा सरकारको घमण्डको कारणले गुणस्तरीय विकास हुन नसकेको होला जस्तो लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना भाइरसको महामारी र लकडाउनले खेलकुद क्षेत्रमा धेरै परिवर्तन ल्याएको छ, तर चोटग्रस्त बनेका खेलाडीका लागि भने लकडाउन फलदायी रह्यो। चोटले सिजन नै गुमाउने खतरामा रहेका युरोपेली खेलाडीले निको भएर खेलमा फर्किने मौका पाए। नेपालमा पनि चोटग्रस्त खेलाडीका लागि यो समय स्वास्थ्य लाभ गर्ने अवसर बनेको छ। राष्ट्रिय भलिबल टिमकी मुख्य खेलाडी प्रतिभा माली, राष्ट्रिय फुटबल टिमका राजेन्द्र रावल र बास्केटबलकी सविता खड्का अहिले फिजियोथेरापी सेन्टरमा भेटिन्छन्। प्रतिभा गत माघमा राष्ट्रिय प्रतियोगिता खेल्ने क्रममा चोटग्रस्त बनेकी थिइन्। उनको घुँडाको 2 पटक शल्यक्रिया भइसकेको छ। अरू पनि प्रतियोगिता र अभ्यास छुट्ने चिन्ताले उनलाई निकै सताएको थियो। तर लकडाउनका कारण चैतदेखि सबै खेलकुद बन्द हुँदा प्रतिभाले आफ्नो चोट निको पार्ने र आराम गर्ने प्रशस्त समय पाएकी छन्। करियरको उच्च बिन्दुमा रहेकी प्रतिभालाई कोर्टमा फर्कन भने अझै केही समय लाग्नेछ। यो कुरामा चाहिँ लकी मान्नुपर्छ सबै इन्जर्ड प्लेयरहरू। यो टाइममा अब धेरै गेमहरू छुट्थ्यो र यसो गेम नभइदिँदाखेरि चाहिँ हामीले यसरी राम्रोसँग फिजियोथेरापी गर्न पाइरहेको छौँ। त्यही नै हो। ए डिभिजन लिग खेल्ने क्रममा घाइते भएका राजेन्द्रले पनि सकी नसकी धेरै खेल खेले। उनको शरीरले पनि अहिले पूर्ण रूपमा आराम पाएको छ। मलाई त अब पहिला आर्थोस्कोपी गर्दा मैले प्रोपर रिह्याब नगरेको कारण राम्रो रिकभरी भएको थिएन। लिगहरू खेल्दा पनि अब अलिकता लोड पऱ्यो कि दुख्ने, आफ्नो प्रोपर म्याच खेल्न, आफ्नो जुन एक्चुअल गेम हो त्यो चाहिँ खेल्न सकिरहेको थिइनँ। अनि यो फ्री टाइममा किन टाइम वेस्ट गर्ने, आफू रिकभरी हुने राम्रो अवसर पाएको हुनाले र यो रिह्याब सेन्टरहरू नेपालमा त्यति प्रोफेसनली हामीले यो रिह्याबहरू गर्ने गरेका छैन। सुजल श्रेष्ठको कप्तानीमा नेपालले दक्षिण एसियाली खेलकुदमा फुटबलतर्फ स्वर्ण जितेको थियो। तर पूर्ण रूपमा फिट नभएका सुजलले भुटान विरुद्धको फाइनल पुरै समय खेल्न सकेनन्। लगत्तै मछिन्द्र क्लबबाट ए डिभिजन लिग र अरू प्रतियोगिता हुँदा उनले आराम गर्ने मौका पाएका थिएनन्। त्यसैले सुजलका लागि लकडाउनको समय निकै फलदायी रह्यो। कोरोना भाइरसले गर्दा अब जुन खेलहरू सबै स्थगित भएको छ, अब जुन अब यो नेपालमा पनि धेरै नै प्रभाव पारिरहेको छ अहिले जुन स्थितिमा आएर होइन। र एक प्रकारले हेर्दाखेरि अब यो इन्जुरीलाई हेर्दाखेरि चाहिँ
खुसी पनि छु म, किनभने अब रेस्ट पाएँ होइन, जुन मलाई रेस्ट चाहिएको थियो एकदमै होइन, मेरो इन्जुरीलाई जुन अब गेम भयो भने खेल्नु मन लागिहाल्ने हुन्छ र होइन, अब गेमै नभयो भने त रेस्ट पाइयो नि त। राष्ट्रिय क्रिकेट टिमका तीव्र गतिका बलर सोमपाल कामीको अनुभव भने अलि फरक छ। शारीरिक कमजोरीको सामना गरिरहेका सोमपाल केही समय यता राष्ट्रिय टिम बाहिर छन्। लकडाउनले गर्दा चिकित्सकलाई भेट्न र मैदान जान नपाएकाले निको हुन अझै समय लाग्ने सोमपालको भनाइ छ। मेबी लकडाउन नभएको भए छिटो रिकभरी हुने चान्सेस बढी हुन्थ्यो, किनकि ग्राउन्ड हुन्थ्यो हाम्रो, अनि फिजियोहरू एभ्री डे नयाँ ट्रिटमेन्ट हुन्थ्यो र रिकभरी गर्ने छिटो भनौँ न मौका पाउँथ्यो। तर अब लकडाउन भएपछि चाहिँ भनौँ न 3 महिना जति यत्तिकै नै वेस्ट भयो, आफ्नो एक्सर्साइज गर्यो तर फेरि पनि भनौँ न फुल रिकभरी जस्तो फिल भएन। सङ्कट कसैका लागि अवसर पनि हो। चोट लागेर धेरै खेल गुमाउने चिन्तामा रहेका खेलाडीका लागि कोरोना भाइरसले ठूलो राहत प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्कीको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।